बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलनमा भाग लिन सदस्य राष्ट्रका सरकार प्रमुख काठमाडौँ आउँदैछन्। त्यसका लागि सहर सफा गर्ने र बाटो सहज बनाउने काम सरकारले सुरु गरेको छ। तर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै विद्युतीय तारहरूको व्यवस्थापन गर्ने काम सुरु भइसकेको छ। विमानस्थलबाट कालीमाटी र चुच्चेपाटीसम्म तारको व्यवस्थापन अबको 10 दिनभित्रमा सम्पन्न हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका, नेपाल टिभी महासङ्घ लगायतको सहभागितामा सडक पेटीका तार व्यवस्थापन गर्ने काम भइरहेको छ। 7 देशका प्रमुखहरू आउँदाखेरि यसरी भिजुअल चाहिँ नराम्रो देखिएपछि, जस्तो तारको सञ्जाल जुन देखिया छ, यो सञ्जाललाई व्यवस्थापन गर्न सकिएन भने हेर्दाखेरि कस्तो अव्यवस्थित सरेछ। काठमाडौँ महानगरपालिका छ, गभर्मेन्ट छ, दुनियाँ छ, खै यो यति व्यवस्थापन पनि गर्न सकेको रहेन रहेछ भनेर उनीहरू हाँस्छन्, भनेर कमसेकम उनीहरू न हाँसुन्, कस्तो राम्रो सहर रहेछ भनौँ भनेर। काठमाडौँमा 20% नेपाल टेलिकमको तार छ भने बाँकी केवल टिभी, मर्केन्टाइल, स्काई लगायतको छ। तर यी संस्थाहरूले तार व्यवस्थापनमा कुनै पनि बेला काम गरेको देखिँदैन। अहिले बिमस्टेकलाई मात्र केन्द्रित गरेर तारको व्यवस्थापन गरिरहेका छन्। निजी क्षेत्रले आफ्नो तारको व्यवस्थापन आफै नगरे अन्य समयमा तारको जोखिम उत्तिकै रहनेछ। हरेक संस्थाले चाहिँ आफ्नो तर्फबाट एउटा टिम डेप्युट गर्ने, त्यसको लागि रिसोर्सेसको साथ होइन मान्छे प्लस अब हाम्रो हिसाबले भन्दाखेरि अब के चाहिन्छ, टुल्सहरू, बर्याङहरू प्लस क्रेन हामीले दिएर चाहिँ त्यो चाहिँ काम आजबाट सुरु पनि भइसकेको छ। सरकारले काठमाडौँलाई व्यवस्थित सहर बनाउन अन्डरग्राउन्ड तार व्यवस्थापन गर्ने बताए पनि अहिलेसम्म कुनै पनि काम अगाडि बढ्न सकेको छैन। तर यथार्थ यस्तो बन्दैछ कि आम नागरिकले बाटोमा हिँड्दा तारको जोखिम बिना यात्रा गर्न बिमस्टेक, सार्क जस्ता सम्मेलनलाई कुर्नुपर्ने भएको छ। त्यसैले सरकारले यस्तो अवस्थालाई सदाका लागि अन्त्य गर्न निजी क्षेत्रका कम्पनीहरूलाई अनिवार्य रूपमा आफ्नो तारको व्यवस्थापन आफै गर्न बाध्य पार्नुपर्छ। News24 TVका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।